अब हिजो अस्ति चाहिँ नेकपाको सरकार थियो 74 पछि चाहिँ दुई तिहाई झन्डै झन्डै प्राप्त भएको त्यत्रो चाहिँ नि ओम्नी प्रकरण आयो औषधि सामग्री घोटालामा घोटाला भ्रष्टाचारको त्यो प्रकरण आयो त्यो प्रकरण कहाँ गयो अहिले त्यो प्रकरणलाई अहिलेको सरकारले हेर्नुपर्छ त्यो प्रकरणलाई हिजो व्हाइट बडी आयो त्यही बेलामा त्यो व्हाइट बडीको चाहिँ भ्रष्टाचारको ठुलो एकदम प्रकरण आयो यतिको आयो अहिले सुनकाण्ड चलिराखेको छ ललिता निवास प्रकरण छ त्यसपछि गएर अहिले भुटानी नक्कली भुटानी शरणार्थी प्रकरण छ अब यो अहिलेको सुनकाण्डको जिम्मा चाहिँ प्रधानमन्त्रीजीले चाहिँ नि सिआइबीलाई दिनुभयो भनेर भर्खर हिजो आएको छ र अघि विपिनजीले नै भन्नुभयो कि यो सरकारले भ्रष्टाचारको के कुराहरू अगाडि बढाइराखेका छन् म पनि सराहना गर्छु तर यो बाहिर देखाउने जात्रा मात्रै नहोस् नेपाली जनतालाई अहिले विश्वास छैन यो जात्राले सकारात्मक परिणाम प्राप्त गर्छ भन्ने अहिले पनि विश्वास छैन किनभने एउटा प्रकरण टुङ्गिन पाएको हुँदैन अर्को फाइल खोलिहाल्छ त्यो प्रकरणको चर्चा भर्खर सुरु भए हुन्छ अर्को फाइल खोलिहाल्छ यो फाइल खोल्ने काम मात्रै बहादुरी होइन फाइल खोल्ने कीर्तिमान गरेर जनताले चित्त बुझाउँदैन यसलाई टुङ्गो लगाउँ निष्पक्ष रूपबाट कसैप्रति आग्रह पूर्वाग्रह नराखेर कुनै दल विशेष कुनै पार्टी विशेष कुनै नेता विशेषप्रति आग्रह पूर्वाग्रह नराखेर प्रमाणको आधारमा जुनसुकै ओदामा बसेको व्यक्ति होस् उच्च ओदामा बसेको व्यक्ति होस् सरकारमा बसेको व्यक्ति होस् सरकारसम्म पहुँच राख्ने व्यक्ति होस् पार्लियामेन्टको मेम्बर होस् अथवा राज्यको उच्च पदस्थ अधिकारी होस् पूर्वाग्रह नराखेर कारवाही चाहिने प्रक्रिया अगाडि बढाउनुपर्छ सरकारले मेरो आग्रह छ मैले सुनेको थिएँ पञ्चायतकालमा चाहिँ एउटा चाहिँ गजबको प्रसङ्ग चलेको रहेछ दार्जिलिङ जिल्लामा एकजना सिडिओले घोडाको टेन्डर गरेछ पञ्चायतकालमा घोडाको टेन्डर कस्तो घोडाको टेन्डर गरेछन् उनले भने घोडाको टाउकोमा फुर्को हुनुपर्ने घोडाको डडाल्नुमा पिठ्यूमा सेतो पाटो हुनुपर्ने घोडाको पुच्छर चाहिँ अलिकति गुच्छा भएको के झुप्पो भएको एकदमै पुच्छर पनि आकर्षक देखिने चाहिँ हुनुपर्ने र त्यस्तो खालको घोडा चाहिँ चाहियो भनेर सिडिओले चाहिँ टेन्डर गरेछन् त्यो घोडा चाहिँ जिल्ला पञ्चायतको सभापतिको रहेछ त्यही जिल्ला पञ्चायतको सभापतिको घोडा किन्नलाई उनले चाहिँ सबै क्राइटेरिया मिलाएर टेन्डर गराए रहेछन् के स्वास्थ्य क्षेत्रको अवस्था पनि अहिले मैले बुझेको त्यस्तै छ कुन कुन क्राइटेरिया भएको टेन्डर निकाल्नु भनेर राज्यको अधिकारीले माफियालाई सोधेपछि उसले जुन क्राइटेरिया र मापदण्ड दिन्छ जुन स्पेसिफिकेसन दिन्छ त्यसकै आधारमा टेन्डर निकालेपछि अनि त्यहाँ भ्रष्टाचार हुन्छ कि हुँदैन भ्रष्टाचार गर्ने ठाउँ चाहिँ हामी सबै मिलेर मन्त्रालय मिल्छ राजनीतिक नेतृत्व मिल्छ माफिया मिल्छन् सबै मिल्छन् मिलेर चाहिँ नि हामीले चाहिँ अब हिजो अस्ति चाहिँ नि नेकपाको सरकार थियो 74 पछि चाहिँ दुई तिहाई झन्डै झन्डै प्राप्त भएको त्यत्रो चाहिँ नि ओम्नी प्रकरण आयो औषधि सामग्री घोटालामा घोटाला भ्रष्टाचारको त्यो प्रकरण आयो त्यो प्रकरण कहाँ गयो अहिले त्यो प्रकरणलाई अहिलेको सरकारले हेर्नुपर्छ त्यो प्रकरणलाई हिजो व्हाइट बडी आयो त्यही बेलामा त्यो व्हाइट बडीको चाहिँ भ्रष्टाचारको ठुलो एकदम प्रकरण आयो यतिको आयो अहिले सुनकाण्ड चलिराखेको छ ललिता निवास प्रकरण छ त्यसपछि गएर अहिले भुटानी नक्कली भुटानी शरणार्थी प्रकरण छ अब यो अहिलेको सुनकाण्डको जिम्मा चाहिँ प्रधानमन्त्रीजीले चाहिँ नि सिआइबीलाई दिनुभयो भनेर भर्खर हिजो आएको छ र अघि विपिनजीले नै भन्नुभयो कि यो सरकारले भ्रष्टाचारको के कुराहरू अगाडि बढाइराखेका छन् म पनि सराहना गर्छु तर यो बाहिर देखाउने जात्रा मात्रै नहोस् नेपाली जनतालाई अहिले विश्वास छैन यो जात्राले सकारात्मक परिणाम प्राप्त गर्छ भन्ने अहिले पनि विश्वास छैन किनभने एउटा प्रकरण टुङ्गिन पाएको हुँदैन अर्को फाइल खोलिहाल्छ त्यो प्रकरणको चर्चा भर्खर सुरु भए हुन्छ अर्को फाइल खोलिहाल्छ यो फाइल खोल्ने काम मात्रै बहादुरी होइन फाइल खोल्ने कीर्तिमान गरेर जनताले चित्त बुझाउँदैन यसलाई टुङ्गो लगाउँ निष्पक्ष रूपबाट कसैप्रति आग्रह पूर्वाग्रह नराखेर कुनै दल विशेष कुनै पार्टी विशेष कुनै नेता विशेषप्रति आग्रह पूर्वाग्रह नराखेर प्रमाणको आधारमा जुनसुकै ओदामा बसेको व्यक्ति होस् उच्च ओदामा बसेको व्यक्ति होस् सरकारमा बसेको व्यक्ति होस् सरकारसम्म पहुँच राख्ने व्यक्ति होस् पार्लियामेन्टको मेम्बर होस् अथवा राज्यको उच्च पदस्थ अधिकारी होस् पूर्वाग्रह नराखेर कारवाही चाहिने प्रक्रिया अगाडि बढाउनुपर्छ सरकारले मेरो आग्रह छ मैले सुनेको थिएँ पञ्चायतकालमा चाहिँ एउटा चाहिँ गजबको प्रसङ्ग चलेको रहेछ दार्जिलिङ जिल्लामा एकजना सिडिओले घोडाको टेन्डर गरेछ पञ्चायतकालमा घोडाको टेन्डर कस्तो घोडाको टेन्डर गरेछन् उनले भने घोडाको टाउकोमा फुर्को हुनुपर्ने
घोडाको डडालनुमा पिठ्यूमा सेतो पाटो हुनुपर्ने घोडाको पुच्छर चाहिँ अलिकति गुच्छा भएको के झुप्पो भएको एकदमै पुच्छर पनि आकर्षक देखिने चाहिँ हुनुपर्ने र त्यस्तो खालको घोडा चाहिँ चाहियो भनेर सिडियोले चाहिँ टेन्डर गरेछन् त्यो घोडा चाहिँ जिल्ला पञ्चायतको सभापतिको रहेछ त्यही जिल्ला पञ्चायतको सभापतिको घोडा किन्नलाई उनले चाहिँ सबै क्राइटेरिया मिलाएर टेन्डर गराए रहेछन् के स्वास्थ्य क्षेत्रको अवस्था पनि अहिले मैले बुझेको त्यस्तै छ कुन कुन क्राइटेरिया भएको टेन्डर निकाल्नु भनेर राज्यको अधिकारीले माफियालाई सोधेपछि उसले जुन क्राइटेरिया र मापदण्ड दिन्छ जुन स्पेसिफिकेसन दिन्छ त्यसकै आधारमा टेन्डर निकालेपछि अनि त्यहाँ भ्रष्टाचार हुन्छ कि हुँदैन भ्रष्टाचार गर्ने ठाउँ चाहिँ हामी सबै मिलेर मन्त्रालय मिल्छ राजनीतिक नेतृत्व मिल्छ माफिया मिल्छन् सबै मिल्छन् मिलेर चाहिँ नि हामीले चाहिँ अब हिजो अस्ति चाहिँ नेकपाको सरकार थियो 74 पछि चाहिँ दुई तिहाई झन्डै झन्डै प्राप्त भएको त्यत्रो चाहिँ नि उम्नी प्रकरण आयो औषधि सामग्री घोटालामा घोटाला भ्रष्टाचार भन्ने प्रकरण आयो त्यो प्रकरण कहाँ गयो अहिले त्यो प्रकरणलाई अहिलेको सरकारले हेर्नुपर्छ त्यो प्रकरणलाई हिजो व्हाइट बडी आयो त्यही बेलामा त्यो व्हाइट बडीको चाहिँ भ्रष्टाचारको ठुलो एकदम प्रकरण आयो यतिको आयो अहिले सुनकाण्ड चलिराखेको छ ललिता निवास प्रकरण छ त्यसपछि गएर अहिले भुटानी नक्कली भुटानी शरणार्थी प्रकरण छ अब यो अहिलेको सुनकाण्डको जिम्मा चाहिँ प्रधानमन्त्रीजीले चाहिँ नि सिआइबीलाई दिनुभयो भनेर भर्खर हिजो आएको छ र अघि विपिनजीले नै भन्नुभयो कि यो सरकारले भ्रष्टाचारको के कुराहरूलाई अगाडि बढाइराखेका छन् म पनि सराहना गर्छु तर यो बाहिर देखाउने जात्रा मात्रै नहोस् नेपाली जनतालाई अहिले विश्वास छैन यो जात्राले सकारात्मक परिणाम प्राप्त गर्छ भन्ने अहिले पनि विश्वास छैन किनभने एउटा प्रकरण टुङ्गिन पाएको हुँदैन अर्को फाइल खोलिहाल्छ त्यो प्रकरणको चर्चा भर्खर सुरु भए हुन्छ अर्को फाइल खोलिहाल्छ यो फाइल खोल्ने काम मात्रै बहादुरी होइन फाइल खोल्ने कीर्तिमान गरेर जनताले चित्त बुझाउँदैन यसलाई टुङ्गो लगाउँ निष्पक्ष रूपबाट कसैप्रति आग्रह पूर्वाग्रह नराखेर कुनै दल विशेष कुनै पार्टी विशेष कुनै नेता विशेषप्रति आग्रह पूर्वाग्रह नराखेर प्रमाणको आधारमा जुनसुकै ओदामा बसेको व्यक्ति होस् उच्च ओदामा बसेको व्यक्ति होस् सरकारमा बसेको व्यक्ति होस् सरकारसम्म पहुँच राख्ने व्यक्ति होस् पार्लियामेन्टको मेम्बर होस् अथवा राज्यको उच्च पदस्थ अधिकारी होस् पूर्वाग्रह नराखेर कारवाही चाहिने प्रक्रिया अगाडि बढाउनुपर्छ सरकारले मेरो आग्रह छ मैले सुनेको थिएँ पञ्चायतकालमा चाहिँ एउटा चाहिँ गजबको प्रसङ्ग चलेको रहेछ दार्जिलिङ जिल्लामा एकजना सिडिओले घोडाको टेन्डर गरेछ पञ्चायतकालमा घोडाको टेन्डर कस्तो घोडाको टेन्डर गरेछन् उसले भने घोडाको टाउकोमा फुर्को हुनुपर्ने घोडाको डडाल्नुमा पिठ्यूमा सेतो पाटो हुनुपर्ने घोडाको पुच्छर चाहिँ अलिकति गुच्छा भएको के झुप्पो भएको एकदमै पुच्छर पनि आकर्षक देखिने चाहिँ हुनुपर्ने र त्यस्तो खालको घोडा चाहिँ चाहियो भनेर सिडिओले चाहिँ टेन्डर गरेछन् त्यो घोडा चाहिँ जिल्ला पञ्चायतको सभापतिको रहेछ त्यही जिल्ला पञ्चायतको सभापतिको घोडा किन्नलाई उनले चाहिँ सबै क्राइटेरिया मिलाएर टेन्डर गराए रहेछन् के स्वास्थ्य क्षेत्रको अवस्था पनि अहिले मैले बुझेको त्यस्तै छ कुन कुन क्राइटेरिया भएको टेन्डर निकाल्नु भनेर राज्यको अधिकारीले माफियालाई सोधेपछि उसले जुन क्राइटेरिया र मापदण्ड दिन्छ जुन स्पेसिफिकेसन दिन्छ त्यसकै आधारमा टेन्डर निकालेपछि अनि त्यहाँ भ्रष्टाचार हुन्छ कि हुँदैन भ्रष्टाचार गर्ने ठाउँ चाहिँ हामी सबै मिलेर मन्त्रालय मिल्छ राजनीतिक नेतृत्व मिल्छ माफिया मिल्छन् सबै मिल्छन् मिलेर चाहिँ नि हामीले चाहिँ अब हिजो अस्ति चाहिँ नि नेकपाको सरकार थियो 74 पछि चाहिँ दुई तिहाई झन्डै झन्डै प्राप्त भएको त्यत्रो चाहिँ नि उम्नी प्रकरण आयो औषधि सामग्री घोटालामा घोटाला भ्रष्टाचार भन्ने प्रकरण आयो त्यो प्रकरण कहाँ गयो अहिले त्यो प्रकरणलाई अहिलेको सरकारले हेर्नुपर्छ त्यो प्रकरणलाई हिजो व्हाइट बडी आयो त्यही बेलामा त्यो व्हाइट बडीको चाहिँ भ्रष्टाचारको ठुलो एकदम प्रकरण आयो यतिको आयो अहिले सुनकाण्ड चलिराखेको छ ललिता निवास प्रकरण छ त्यसपछि गएर अहिले भुटानी नक्कली भुटानी शरणार्थी प्रकरण छ अब यो अहिलेको सुनकाण्डको जिम्मा चाहिँ प्रधानमन्त्रीजीले चाहिँ नि सिआइबीलाई दिनुभयो भनेर भर्खर हिजो आएको छ र अघि विपिनजीले नै भन्नुभयो कि यो सरकारले भ्रष्टाचारको के कुराहरूलाई अगाडि बढाइराखेका छन् म पनि सराहना गर्छु तर यो बाहिर देखाउने जात्रा मात्रै नहोस् नेपाली जनतालाई अहिले विश्वास छैन यो जात्राले सकारात्मक परिणाम प्राप्त गर्छ भन्ने अहिले पनि विश्वास छैन किनभने एउटा प्रकरण टुङ्गिन पाएको हुँदैन अर्को फाइल खोलिहाल्छ
त्यो प्रकरणको चर्चा भर्खर सुरु भएको हुन्छ, अर्को फाइल खोलिहाल्छु। यो फाइल खोल्ने काम मात्रै बहादुरी होइन, फाइल